काभ्रे जिल्लामा नेपाली सेनाको हेलिकप्टरबाट हाल करिब 800 जनाको उद्धार गरिएको छ। अविराल वर्षाको कारण काभ्रेको विभिन्न स्थानमा आएको बाढी पहिरोका कारण जिल्लाको विभिन्न ठाउँमा अलपत्र परेकालाई नेपाली सेना तथा जिल्लास्थित सुरक्षा निकाय र अन्य सङ्घ संस्थाहरूको समेत समन्वयमा उद्धार गरिएको हो। कालीजङ गण तुली हिलका गणपति प्रमुख सेनानी प्रकाश बहादुर सिंहले नेपाली सेनाका फौजी विभिन्न स्थानमा परिचालन गरी खोज तथा उद्धार कार्यमा सक्रिय भएको बताउनुभयो। असोज 10 गतेदेखि निरन्तर परिरहेको अविरल वर्षाका कारण असोज 11 र 12 गते जिल्लाका विभिन्न स्थानमा क्षति भएको थियो। नेपाली सेनाको कालीजङ गणले मङ्गलटार इलाकामा रहेको अलपत्र अवस्थाका नागरिकहरूलाई रोसी 9 मा खाद्यान्न समेत वितरण गरेको थियो भने 37 व्यक्तिहरूको उद्धार गरेको थियो, जसमा 23 जना घाइते थिए। पनौती नगरपालिका वडा नम्बर 12 मा उद्धार टोली मार्फत 3 जनाको उद्धार पछि अस्पताल पठाइएको थियो। रोसी गाउँपालिका 3 विदेशी नागरिक सहित 40 व्यक्तिहरूको उद्धार गरिएको छ। चौरी देउराली बिथानचोक गाउँपालिकामा रहेका घाइतेहरूको पनि उद्धार गरिएको छ। रोसी र तेमार गाउँपालिकामा गणले 200 भन्दा धेरै व्यक्तिलाई खाद्यान्न सामग्री उपलब्ध गराएको छ भने सिन्धुली र रोसी गाउँपालिकामा अलपत्र रहेका विदेशी नागरिकहरू सहित 37 जनाले तेस्रो चरणमा धुलीखेल ल्याएको थियो। खोज र उद्धारसँगै नेपाली सेनाले फौजको खोज र उद्धारसँगै नेपाली सेनाको फौजले स्थानीयहरूको पुरिएका घरहरूको सामग्री निकाल्न सहयोग गरिरहेका छन् भने नागरिकहरू पुरिएको अवस्थामा खोजीका लागि सहयोग गरिरहेका छन्।